जो चाहिँ गम्भीर निरोधी पनि हुनेछ
नम्बरबाट केही नहुने खालको उपभोक्ता समिति गठन हुनेछ। सबैलाई स्वास्थ्य बिमाको पनि व्यवस्था गरेर स्वास्थ्य बिमालाई कसरी प्रयोग गर्न सकिन्छ त्यसको सहयोगी भूमिका हुनेछ। आमा बाल मैत्री, अपाङ्ग मैत्री, वृद्ध मैत्री र स्वास्थ्य मैत्री अस्पताल बन्दैछ राजकोटमा, जसको आज पहिलोपटक यहाँ सार्वजनिक गर्न पाएको छु। कसरी यसको कुल अनुमानित बजेट 5 करोड, यो सञ्चालन खर्च अपरेसन कस्ट बाहेकको हो। पहिलो चरणमा तत्काल नगरपालिकाले उपलब्ध गराउने आयुर्वेदिक भवन छ जहाँ क्लिनिक सर्भको सेवा डे वानबाट नै सम्भवतः म यहाँबाट पर्खेपछि नै यो सेवा सुरु हुनेछ आफ्नो भवन नभए पनि, र बिरामी भर्ना लिए ल्याबको सुधार हुने दोस्रो भागमा जानेछ। यो दोस्रो भागको दोस्रो चरणमा हामी आफ्नै भवनमा सर्ने छौँ, प्रसुति सेवा चाहिँ सुरु गर्नेछौँ। तेस्रो चरणमा अपरेसन थिएटर सम्पूर्ण रूपमा भौतिक संरचना तयार हुनेछ र डाक्टर पनि रहनेछन्, अस्पताल तेस्रो चरणमा सम्पन्न हुनेछ र लक्ष्यभन्दा चाँडै सम्पन्न गर्ने कोसिस गर्नेछौँ। 2022 यसलाई सम्पन्न गर्ने लक्ष्य, तर डे वानदेखि नै हामी अगाडि बढाउनेछौँ। को को मलाई गर्वको महसुस भएको छ, जुन माटोमा म जन्मिएँ, जुन देशमा म जन्मिएँ, जीवनयापन गर्ने क्रममा, अवसरको खोजी गर्ने क्रममा म पनि विदेशमा खोज्दा लिए पुगेँ, तर जति जाने, जति सिकेँ, जति बुझेँ, आफ्नै मुलुकमा ल्याएर खानामा निधो गरेको छु, आफ्नै मुलुकलाई केही केही योगदान दिउँ भन्ने सोच बनाएको छु। त्यस कारणले आफूलाई जुन दर्शकहरूले दिनुभएको माया छ, त्यो अलिकति थोड बहुत मैले पाएको माया